আমরা হরাইজন গ্রুপ ও ক্যাপ্টেন ভাই অপু আজ ফেরি এই ওয়ালিং ওয়ালিং কই ভিড়ন পর্নি ভয় তা আজকে গেম কো টাইট নিছে ভাই যে হেলু কো কেরা হার আজ বুম আন্ন পড়ছ এই কি দিনেশ তা সেন্টি মা সঞ্জয় বছাই না কে আপনি আপনি পড়ে আছেন ঠিক আছে আন বহর মে হেলনা পড়নি ভগড় কাই উলে দিয়ে পয়সা उत्कृष्ट प्रहार बल पोस्ट में ठोक्किन सफल रहे उत्कृष्ट बल उत्कृष्ट पास फिर जर्सी नंबर चार क्लियर कर दिया उत्कृष्ट गोल जर्सी नंबर 16 का भाई हुनुहुन्छ वहाँ हेलो गाइज वेलकम बैक टू माई यूट्यूब चैनल इट्स मी असीम थापा आज फिर मैं तपाईहरुसँग फुटबल ब्लग लेकर आइसकेको छु र आज चाहिँ जिल्ला लीग को फर्स्ट सेमी फाइनल गेम वालिङ युथ क्लब वर्सेस होराइजन बीच होने गई अनि के भन्छ र अब त्यही भएर म पनि घरबाट निस्किदै छु अनि केडाहरु चाहिँ सबै माथि अमर होटलमा भेला हुँदै छन् अब हामी सिधै उतै गएपछि भेटौला अनि एउटा कुरा चाहिँ आज अब अगाडिको चाहिँ कति चारवटा गेममा चाहिँ मसँग भाइ थिए नि त भाइलाई चाहिँ मैले पाल्पा छोड्दिसके तिनी चाहिँ घुम्नको लागि चाहिँ आएको थिएन अनि फेरि तिनीलाई मैले पाल्पा छोड्दिसके त्यही नै अनि आजको क्यामेरामेन चाहिँ को हुन्छ थाहा छैन अब पहिला ग्राउन्डसम्म चाहिँ पुगौँ अब के कस्तो हुन्छ त्यो अब समयले नै बताउँछ ल यति भन्दै अब हाम्रो भेट भनेको सिधै माथि अमर होटल पुगेपछि हुन्छ है त गएर गएछ र अहिले चाहिँ हामी अमर होटल आइसकेको छौँ केडाहरू चाहिँ आउने क्रम जारी छ है उता भाइहरू दुईजना उताबाट आउँदैछ अरूहरू उता नयाँ बजार अलिक जति भेला भएपछि भेट्नुपर्छ ल त यहाँ केडाहरू पनि जम्मा हुँदैछ हाम्रो हिरो दाई यहाँ के खेलिरहेको सिओसी आउने क्रम जारी छ है ल त अब चाहिँ हामी वालिङबाट लामपट्टा तर्फ निस्किन लागेको अब चाहिँ हामी केही बेरमा यहाँबाट निस्किन्छौँ केडाहरू चाहिँ बाहिर निस्किँदैछन् ए होराइजनको केडाहरू पनि गयो भर्खरै ल त हाम्रो होराइजनको आज फेरि यहीँ वालिङ वालिङकै भिड्न पर्ने भयो माटो हिरो चस्मा छैन आज दाईको बुलेट चलाएर जानु साँच्छ शिशिर दाईको बुलेट चलाएर जा के शिशिर दाईको बुलेट चलाएर ल अब चाहिँ हामी यहाँबाट निस्किन लागेको ल माटै ल तैँले कसलाई हाल्ने हो ल धुम ल अब हामी यहाँबाट निस्केको ल लाग्यो है हामी चाहिँ आज चाहिँ हाम्रो शिशिर दाईको बुलेट बाइकमा पड्किँदै पका केडाहरू चाहिँ अगाडि गइसक्यो म चाहिँ यहाँ दाईको बुलेट बाइकमा केडाहरू चाहिँ तेल हाल्न गइरहेछ तेल हाल्न गइरहेछ क्या केरा किनिदिएको के यो के भन्छ मालबोक हो कि के केरा पुन्टे पुन्टे होला 100 रुपियाँको 14 वटा टक्क लगाएर एक ठाउँमा बसेर केरा खाएर जानुपर्छ बिहान उठ्ने बित्तिकै ब्रस गरेर मात्रै फ्रेस भएर मात्रै हिँडेको भोक लागिरहेछ अन्त आजको गेमको डाइट निश्चय भाइ यो हेलुको केरा खाएर आज भुम हान्नु पर्छ है हेलुको हो क्या सबले बाँदरले जसरी बसेर केरा कोपरिरहेछ यार भन्दै त अन्त आज गोल खानुपर्छ है सुन्नु भयो हजुरलाई जुम गरेर देखाउँछु आजको हिरो सुजन हेर त मोटाएर गाला हालेर पुरा तिमी त त्यो उस जस्तो के अरे त्यो एउटा बक्सर छ है कर्नर म्याग्रेगर के हजुर हामी पार्किङ एरियामा आइसक्यो अब खेल्ने हामी नै आइसकेर है अब उतै गएर भेट्नुपर्छ दुइटा हिरोहरू यहाँ छन् फेरि अपोनेन्ट टोली हजुर हामी चाहिँ ग्राउन्ड पनि आइसकेको छौँ र हाम्रो चाहिँ फर्स्ट सेमी फाइनल गेम भनेको त होइन रहेछ अहिले त सेन्जे र स्मृति बिच फर्स्ट सेमी फाइनल गेम भइराखेको रहेछ सायद अहिले हाफ टाइम भइरहेछ क्या हामी भर्खर मात्र आइयो
यता अब यो स्मृतिको टिम यहाँ छ रेड टिममा ल त्यसो गरेर कडाहरू पनि रेडी हुँदैछ होइन हामी पनि रेडी भइसक्यो अरू कडाहरू चाहिँ भित्र छन् हाम्रो सिनियर भाइ रेडी हुन लाउनु भएको छ अब सिधै ग्राउन्डतिर पुगेपछि भेट्नुपर्छ है अन्त अहिले यहाँ भइरहेको गेममा चाहिँ अघिसम्म एक एक भएको थियो स्कोर है अहिले चाहिँ कति भएको छ थाहा भयो होइन अब यसपछि सेकेन्ड सेमी फाइनल गेम हाम्रो हुँदैछ कडाहरू चाहिँ रेडी भएर गइरहेछन् हो अपोनेन्ट टिम होराइजनको कडाहरू चाहिँ यहाँ छ ओए धन्नै गोल भयो क्या ल हाम्रो चाहिँ आजको अपोनेन्ट मार्की प्लेयर होराइजन एफसीका जर्सी नम्बर 3 बोले यहाँ चाहिँ यो गेम पेनाल्टी भएको बोले ए सरी 5-5 मिनट एक्स्ट्रा टाइम रहेछ है गेममा चाहिँ एक एक भएर र यल्लो टिममा चाहिँ होराइजन चाहिँ सिल्भरमा चाहिँ हविङ युथ क्लब के हो दिनेश त सेन्टीमा सन्चो भएको छैन क्या ठिक छ कि घाम खान हो क्या हजुर निश्चय भाइ निश्चय भाइ निश्चय भाइ हाउ डु यु फिल राइट नाउ भनेर चाहिँ इङ्ग्लिस त खरो रहेछ यिनको पनि ल है ल डिबी पर्ला जस्तो छ यिनलाई पनि यो गेममा कसले जित्छ त्यो चाहिँ अहिले पछि म भन्छु है त गेम सुचारु हुन गइरहेको छ तपाईँहरू हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट फलो गरेर पनि साथ दिन सक्नुहुनेछ है त अब हुन गइरहेको गेम चाहिँ होराइजन एफसी भुम्रे वालिङ भर्सेस वालिङ एफसी वालिङ है त मोहनलाई चिन्छ नि मोहन मोहन क्या उसैको बाबु उसैको ए मोहनको बाबु अबको खेल चाहिँ होराइजन एफसी भुम्रे भर्सेस वालिङ एफसी वालिङको खेल सुचारु भइसकेको छ आहा उत्कृष्ट प्रहार बल पोस्टमा ठोक्किन सफल रहेको छ उत्कृष्ट क्लियर वालिङ एफसीबाट बलमा हुन्छ सफल थापा अहिले पनि वालिङ एफसीको साथमा बल छ है त ल सफल थापा सफलदायी हुनुहुन्छ भेटरान्स प्लेयर पहिलाको खत्रै प्लेयर हुनुहुन्छ उहाँ उत्कृष्ट प्रहार थियो तर होराइजन एफसीबाट बचाउन सफल बल अहिले होराइजन एफसीको पक्षमा उत्कृष्ट बल खोज्न सफल फेरि पनि होराइजनको पक्षमा
राम्रो है होराइजनको ड्रिब्लिङ आहा वान टच बल अरु कस्तो राम्रो थियो आहा बल मिस गर्न मिस गरेको छ जर्सी नम्बर 16 बाट बल अहिले वालिङ एफसी को तर्फमा जर्सी नम्बर 4 फेरि पनि जर्सी नम्बर 4 क्लियर गर्दिएको छ उत्कृष्ट गोल जर्सी नम्बर 16 का भाइ हुनुहुन्छ वहाँ उत्कृष्ट गोल गर्न सफल रहनु भयो वालिङ एफसी बाट उत्कृष्ट गोल गर्न सफल वालिङ एफसी को तर्फबाट जर्सी नम्बर 16 हुनुहुन्छ वहाँ भाइ चाहिँ जर्सी नम्बर 16 ले आहा उत्कृष्ट बल उत्कृष्ट पास आहा जर्सी नम्बर 7 बाट उत्कृष्ट पास थियो बल चाहिँ बाहिर अन्न पुगेको छ जर्सी नम्बर 7 बाट भयो त गडा रिसेट गरेर सेकेन्ड सेम फाइनल गेम पनि सक्यो र हामीले त जित्यो 3-0 ले अनि अब त्यही हो अब फाइनलमा भेट्नुपर्छ अब हाम्रो भेट अब एकछिनपछि फ्रेस भइसक्यो हुन्छ अब फाइनल ब्लग पनि आउँछ आजको ब्लग चाहिँ मैले लाइभबाट तान्छु भनिरहेको छु त्यही नै अब फ्रेस भइसक्यो भन्नुपर्छ के छ आज 3 मिस हानेर 1 गोल हान्दा कस्तो फिल भइरहेको छ ल ठिक छ ठिक छ भयो त सब गडाहरू फ्रेस भइसक्यो तारे भाइ सिक्स प्याक देखा त गणेश भगवान रहेछ यार ल ठिक छ गेम सकियो फ्रेस पनि भयो अब चट्ट लगाएर अब कहाँ गएर भिडियो बन्छ थाहा छैन अब सिधै फाइनलको ब्लग चाहिँ आउँछ यिनले आज पाँच गोल मिस हाने र 1 गोल चाहिँ हाने लास्टमा ए 3 गोल रहेछ तेरो शरीरमा झन् यहाँ कमेन्ट कति धेरै आउँछ तिमी दुइटाको शरीर देखाउँदाखेरि यो भाइको खतरा देख्यो क्या क्याप्टेन आम्बेन्ड होइन त नि गोरो भएछ है त्यहाँ त ठिक छ ए ल अब हामी चाहिँ घरतिर लाग्यौ भाइ भाइ लाम्पाटा अब सी यु इन के भन्छ र इङ्ग्लिस नछाटौँ फाइनलमा भेट्नुपर्छ होइन दिपेन दाई अँ टक्क लाएर को को छ यहाँ लाम्पाटाकोहरू सबै आउनु होला छाता लिएर ल टक्क चस्मा चस्मा लाएर लाली पाउडर सौडर लाएर आउनु होला ठ्याक्क ठिक करेक्ट 1 बजे आउनु होला फाइनल गेम हेर्न यो ठाडो घामलाई काट्नुलाई चाहिँ हाम्रो बुरस्ट इनर्जी ड्रिङ्क ए सरी टक्क गर्दैन नि त डेन्जर काले भयो निश्चय भाइ यार तिमी त पहिले काले थियौ ठिकै हो सब बल्याक भइएछ अब यो ग्राउन्डमा चाहिँ भोलि फाइनलमा भेटिन्छ है त भर्सेस स्याङ्जासँग बलिङ क्लब भर्सेस स्याङ्जा दौडी जाइज न कुद्न मुला यतिले त यसले त मारे त अनि ल यो अलिक गोरे देखिस् तेरो के फोटो खिच्दिने यो गेटअपमा अनि थम्बनेलमा राख्ने केमा राख्ने अरे ल लैरो बाजुले चाहिँ हामी हाम्रो पार्किङ एरियानिर आइसकेको छौँ गेटाहरू चाहिँ आउँदैछ यहाँनिर चाहिँ मिठो हावा लागिरहेछ सर एकछिन हावा खाएर घरतर्फ निस्किन्छौँ है त अनि अब कतै बाटोतिर भिडियो बनाउँछ भने उतै गएर भेटाउला अब चाहिँ हामी यहाँबाट चल्दिन लाग्यो केटाहरू त सब गइसक्यो
हामी चाहिँ लास्ट म्यान टक्क सिसी दायरामा वहाँ त जानुपर्छ मिठो घाम भइरहेछ ब्ल्याकआउट हानिरहेछ यार ल त गाइस अहिले चाहिँ हामी अम्बर होटल आइसकेको छौँ यतानिर त पानी नपर रहेछ यार हामी त रेनकोट लगाएर आउन मात्र भयो अब चक्ता लगाएर भित्र गइन्छ खाजा साजा खाने बेलातिर भेटाउला अब कहिले गडो अब चाहिँ हाम्रो खाजा इन्टरनेसनल खाजा हाम्रो क्याप्टेनले दबाइसक्यो अड्काउलास् फेरि सुरु हुँदैछ बिस्तारै अब खाजा खाइसकेपछि भेटाउला ल है त गाइजहरू अब चाहिँ हामी यहाँबाट निस्केको तन्न खाजा खाइयो अब घर गएर चिल आराम गर्नुपर्ने हुन्छ भोलिको फाइनलको लागि अब यतिभन्दा घरतिर गएपछि भेट्नुपर्छ है त ल है त गाइजहरू अहिले चाहिँ म घरमा आएर नि फ्रेस भइसकेको छु र आज जिल्ला लिगको सेमी फाइनल गेम चाहिँ हामीले होराइजनलाई चाहिँ 3-0 चाहिँ जित्यौँ त्यही नै अब आजको ब्लगमा चाहिँ भिडियो चाहिँ मैले गेमको भिडियो चाहिँ अब त्यहाँ चाहिँ युट्युबमा एउटा कसले हो लाइभ गरेको रहेछ त्यहीँबाट तानेर हाल्छु आज किनभने त्यो भ्लग बनाइदिने मान्छे पनि भएन क्या म चाहिँ अब गेम खेलिरहेको थिएँ नि त त्यही भएर ल यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन गर्न चाहन्छु र अब हाम्रो भेट भनेको भोलि फाइनल डेको दिन हुन्छ है त